मैले भने बुझिरहेछ कि नै? आवृत्तिले बुझिरहेछ? बुझिरहेछ सर। हो, फर्स्टमा के गर्ने अरे, लेन्थ लिँदाखेरि पहिला फर्स्टमा के लेख्ने रे, एउटा डिफ्रेन्ट ट्युनिङ फर्कको फ्रिक्वेन्सी दिन्छ तिमीलाई। सपोज मानौँ एक्जाम्पल लिउँ न, मानौँ हाम्रो तीनटा नन फ्रिक्वेन्सी लिउँ। सपोज मानौँ f1 = 512 हर्ट्ज छ एउटा, मैले हिजो एक्जाम्पल दिएँ। f2 = मैले लिएँ कति लेखेँ हिजो, 480 हो, 480, र f3 लिएँ मैले 384 हर्ट्जको। यो तीनटा फ्रिक्वेन्सी अफ ट्युनिङ फर्कले मैले ल्याबमा हो एक्सपेरिमेन्टले भने। अब मैले के गरेँ, ल मास वेट मैले फिक्स राख्दैछु, टेन्सन अन द स्ट्रिङ मैले के गर्दैछु, यो वेट ह्याङ्गरमा एउटा मास फिक्स राख्दैछु र यसमा स्ट्रिङमा टेन्सन के भयो, अब फिक्स्ड भयो, टेन्सन पनि फिक्स भयो, म्यू पनि किन फिक्स भयो, म्यू मैले एउटा सिंगल वायर मात्रै युज गरिरहेको छु, ब्रास वायर हो। अब मैले यो तीनटा फ्रिक्वेन्सी लिएँ, सपोज मानौँ मैले एक्जाम्पललाई डिफ्रेन्ट। अब मैले यसको करेस्पोन्डिङ रेजोनेटिङ लेन्थ निकालेँ। कसरी निकाल्ने अरे रेजोनेटिङ लेन्थ? पहिला के गरेँ, ट्युनिङ फर्क फ्रिक्वेन्सी f1 लिएँ, त्यसलाई के गरेँ, रबर ब्याटमा हाने ट्युनिङ फर्कको, अनि यो स्ट्रिङलाई ल्याएर यहाँ बक्समा राखेँ, र अब यो के हुन्छ, स्ट्रिङ भाइब्रेट हुन खोज्छ, र मैले लेन्थ अब यसलाई मुभ गर्दै जान्छु, ब्रिजलाई भनेको लेन्थ चेन्ज गर्दै जान्छु, कुन लेन्थमा म्याक्सिमम भाइब्रेट हुन्छ त त्यो हेर्दै जान्छु। यो कसरी, यो ब्रिज मुभ गरेर दुईटा ब्रिज मुभ गर्दै गएँ, एउटा सर्टेन लेन्थमा यो म्याक्सिमम भाइब्रेट हुन्छ, त्यसलाई मैले माने L1 कति आयो भने सपोज मानौँ 10 सेन्टिमिटरमा आयो, आउँछ त्यति आयो एक्जाम्पल अलि सेलाई हो। फेरि मैले f2 लिएँ, 480 हर्ट्जको f2 लिएँ, र मैले फेरि त्यही प्रोसेस गरेँ, हाने स्ट्रिङमा त्यो के अरे रबर प्याडमा हाने, त्यसको भाइब्रेटिङ ट्युनिङ फर्कलाई यहाँ ल्याएर राखेँ हो। त्यसपछि एउटा सर्टेन लेन्थमा यो फेरि म्याक्सिमम भाइब्रेट हुन्छ, र यसको माने 480 हर्ट्जको माने मैले L2 = 12 सेन्टिमिटर आयो भनौँ, अथवा 11 सेन्टिमिटर भनौँ हो। र त्यस्तै गरी f3 लाई हाल्दाखेरि L3 = कति आयो, सपोज मानौँ 13 सेन्टिमिटर आयो हो। अब मैले यो क्याल्कुलेट गर्दा त f1 L1 = f2 L2 = f3 L3 एक्ज्याक्टली इक्वल त आउँदैन, त्यो मैले ल्याबमा गर्दाखेरि अलमोस्ट के आइदिन्छ, इक्वल आइदिन्छ। त्यो भनेको के आयो, कन्स्ट्यान्ट आइदिन्छ अलमोस्ट। यसले के भेरिफाई गरिदिन्छ त, f इज इन्भर्स, किनकि हेर्दै फ्रिक्वेन्सी बढाउँदाखेरि लेन्थ घट्दै गछ, रेजोनेटिङले 10 भयो, मैले फ्रिक्वेन्सी घटाएँ लेन्थ बढ्यो, फ्रिक्वेन्सी घटाउँदाखेरि लेन्थ बढ्न पर्यो, फ्रिक्वेन्सी घटाएँ लेन्थ बढ्यो, अनि दुईटाको प्रोडक्ट निकाल्दाखेरि के आउँछ, कन्स्ट्यान्ट आइदिन्छ त। यो भयो f इज इन्भर्सली प्रोपोर्सनल टु 1/L फर्स्टको भयो। अब सेकेन्ड कन्डिसनमा के गर्छ तिमीले, सेकेन्ड के थियो, f इज डाइरेक्टली प्रोपोर्सनल टु √t। अब के गर्छ तिमीले, रेजोनेटिङ यहाँ के हो, यो भनेको एउटा लेन्थ र फिक्स राख्छौ, म्यू र L भनेको फिक्स राख्छौ भने यो ब्रिजको पोजिसन मैले फिक्स राखेँ, सपोज 10-15 सेन्टिमिटर एउटा फिक्स राखेँ। अब मैले के चेन्ज गर्छु भन्दाखेरि f1 f2 लिएँ, फेरि f1 कति लिएँ 512, f2 484 हो, अर्को 512 हर्ट्ज 480, अर्को कति लिएँ 384 हर्ट्जको। ल अब मैले बेस सुनिरहेको छैन आवाज सबैले, साउन्ड सुनिरहेको छ कि नै? छ सर छ। ल मैले f1 लिएँ, तीनटा फ्रिक्वेन्सीको ट्युनिङ फर्कको फ्रिक्वेन्सी लिएँ, डिफ्रेन्ट 512। अब मैले के चेन्ज गर्नु पर्यो, के गर्नु पर्यो यहाँ, अब मैले म्यू र L त फिक्स छ भनेको रेजोनेटिङ लेन्थ यो ब्रिजको पोजिसन फिक्स राख्छ। अब मैले टेन्सन भ्यारी गर्छु, टेन्सन कसरी भ्यारी गर्छु त, मैले टेन्सन कसरी भ्यारी गरिन्छ, टेन्सन कसरी भ्यारी गरिन्छ, मास चेन्ज गरेर हो, यहाँको मास हो। सुरुमा मैले राखेँ, ल सपोज मानौँ यसलाई ब्यालेन्स गर्नलाई, सपोज मानौँ m1 = राखेँ मैले, सपोज मानौँ m1 राखेँ, पहिले फर्स्टको लागि m1 राखेँ 2500 ग्राम हो। त्यसपछि राखेँ कति राख्दै भन्दाखेरि 2200 ग्राम राखेँ, मैले यो सजिलो गर्नलाई मैले यो ठ्याक्कै एकजना आउँछ कि भ्यालु भनेर 2500 ग्राम राखेँ। अर्को राखेँ f3 मा मैले राखेँ कति राखेँ भन्दाखेरि 384 मा 1500 ग्राम राखेँ ल मैले मानौँ। अब यहाँबाट तिमीले के गर्छ, यो m1 m2 m3 निकाल्यो, यहाँबाट t1 t2 t निकाल्छौ, t निकाल्छौ, t कति आयो, t भनेको mg हो,
टी कति आउँछ 25 इन्टु 10 यसलाई 2.5 केजी इन्टु 20 गर्दाखेरि कति हुन्छ यो कति हुन्छ 2.5 केजी हैन त हो 2.5 इन्टु 10 कति हुन्छ 25 केजी आयो अरु कति आयो 22 केजी आयो अरु कति आयो 15 केजी आयो 1500 ग्राम भनेको कति 1.5 केजी हैन त 1.5 केजी इन्टु 10 भनेको 15 आयो भन्छ टेन्सन यति आउँछ अब तिमीले के देख्छौ भन्दाखेरि हामीलाई के आयो f इज डाइरेक्टली प्रोपोर्सनल टु रुट d हैन चाहिएको भनेको f बाइ रुट d को भ्यालु के आउनु पर्यो कन्स्ट्यान्ट आउनु पर्छ पर्दैन हो भनेपछि यहाँबाट तिमीले मेजर गर्दाखेरि के आउँछ f1 को भ्यालु कति आउँछ ल सबैमा मेजर गरेर त f1 बाइ रुट 2 यति नै कन्स्ट्यान्ट अलमोस्ट कन्स्ट्यान्ट आइदिन्छ भ्यालु f1 बाइ रुट 2 गर्दाखेरि यो पनि कन्स्ट्यान्ट आउँछ यो तीनटा के आउँछ अलमोस्ट कन्स्ट्यान्ट आउँछ यसले के भेरिफाई गरे त f इज डाइरेक्टली प्रोपोर्सनल टु रुट d हैन त यो गर त यो क्याल्कुलेसन मैले अलि मिस्टेक हुन सक्छ अलमोस्ट इक्वल आउँदैन कन्स्ट्यान्ट अलमोस्ट सबै सेम आउँदैन अलि इरर त आइहाल्छ कन्स्ट्यान्ट आइदिन्छ भ्यालु अब यहाँबाट के देखियो भने f1 फ्रिक्वेन्सी बढाउँदाखेरि के भन्नु पर्यो टेन्सन पनि बढ्नु पर्यो टेन्सन बढिरहेछ किनकि f इज बढाउँदाखेरि के भन्नु पर्यो टेन्सन पनि बढ्नु पर्यो नि f1 को लागि t को भ्यालु 25 केजी आछ f2 को भ्यालु 480 राख्दाखेरि फ्रिक्वेन्सी घटाए मास पनि घट्यो टेन्सन पनि घट्यो फ्रिक्वेन्सी के फेरि घटाए फेरि घट्यो अब मैले f र रुट 2 को ग्राफ गर्दाखेरि रुट d को ग्राफ गर्दाखेरि के आउँछ स्ट्रेट लाइन आइदिन्छ यसले के भेरिफाई गर्छ त व्हिच भेरिफाइज द ल अफ के हो टेन्सन ठीक छ यो बुझिन्छ यो बुझिन्छ कि नै बुझिन्छ सर ल अब अर्को लास्ट को लेखे थियो यो हेर्ने मैले लेखौँला अलि थोरै लास्ट के थियो f इज इन्भर्स 1 बाइ रुट नि यसमा टेन्सन र लेन्थ के गर्छौ फिक्स राख्छौ भनेपछि म्यू चेन्ज भने के हो मैले वायर चेन्ज गर्छु अब तिमीले वायर एउटा ब्रासको लिन्छौ सुरुमा ब्रासको वायर लियो सपोज मानौ म्यू केमा डिपेन्ड हुन्छ डायमिटर भनेको नेचर अफ द मटेरियलमा डिपेन्ड हुने भयो मैले सुरुमा ब्रासको लिए म्यू हो ब्रासको लिँदाखेरि मैले लेन्थ र के राख्छु वेट टेन्सन फिक्स राख्छु र f1 त्यही तीनटा लिए मैले f1 500 एउटा फ्रिक्वेन्सी f1 f2 f3 लिए र f1 लिँदाखेरि एउटा वायरमा मैले एउटा वायर ब्रासको लिए र त्यही ट्युनिङ फर्क 512 को 512 हर्ट्जको ट्युनिङ फर्क ल्याएर गए हो ल्याएर हुँदाखेरि केमा हुन्छ एउटा सर्टेन पोइन्टमा यसको के हुन्छ एउटा f1 को एउटा सर्टेन भ्यालुमा के आउँछ फेरि यो पेपर खस्दिन्छ अथवा फिक्स हुन्छ के हुन्छ रेजोनेन्स भइदिन्छ र त्यसको मेजर गर्छ हामीले अर्को के गर्छ फेरि एउटा यो भयो अर्को वायर कुन ल्याउँछौ अर्को कपरको ल्याउँछौ अर्को वायर स्टिलको ल्याउला हरेक वायरको के हुन्छ म्यू चेन्ज गर्दै जान्छ र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी के गर्छौ दुईटा के करेस्पोन्डिङ फ्रिक्वेन्सी लिँदै गर्छ कुन फ्रिक्वेन्सीमा कुन ट्युनिङ फर्कको फ्रिक्वेन्सीमा यो झर्छ हैन एउटा वायर लियो नि त एउटा फ्रिक्वेन्सी लिए मैले सर्टेन एउटा 512 मै झर्छ भन्थे हैन एउटा वायर ब्रासको वायर लिए लेन्थ र यो फिक्स राखेछु अरु फ्रिक्वेन्सी चेन्ज गर्दै गर्छौ कुन फ्रिक्वेन्सीमा यो पेपर खस्छ त म्याक्सिमम भाइब्रेसन हुन्छ त्यसको फ्रिक्वेन्सी नोट गर्छौ त्यो वायरको सपोज मानौ मैले लिए ल f1 इज इक्वल टु 512 512 हर्जै लिए मानौ यसको म्यू1 ब्रासको लिए ब्रासको कति छ भन्दाखेरि सपोज मानौ 0.016 यो ग्राम पर सिएम है होला यो समथिङ है मैले यसको एक्ज्याक्ट डाटा त छैन अर्को लिए यो मेटम है अर्को लिए 354 गर्छु यसको मानौ म्यू2 कति आथ्यो म्यू2 कति आछ भन्दाखेरि यसको 0.02428 समथिङ होला है यति हुन्छ र यहाँबाट हामीले f बाइ रुट म्यू को भ्यालु गरे f रुट म्यू को भ्यालु गरे भने के आउनु पर्यो भन त f रुट म्यू को भ्यालु कति आउनु पर्यो कति आउनु पर्छ कन्स्ट्यान्ट आउनु पर्छ यो मल्टिप्लाई गरेर लगभग कन्स्ट्यान्ट आउँछ यो कति आउँछ भन्दा त्यो अलमोस्ट यो मैले एक्जाम्पल दिनको लागि मात्र ल्याए रेडी यति होला यसमा मात्र के चेन्ज गर्ने तिमीले वायर चेन्ज गर्छौ अरु के हैन अरु सबै फिक्स गर्छौ रेजोनेटिङ लेन्थ र यो वेट पनि फिक्स गर्छौ
र त्यसको करेस्पोन्डिङ ट्युनिङ फर्कले के गर्छ भाइब्रेट गराउँदै जान्छ जस्तो एउटा सर्टेन ट्युनिङ फर्कमा होला ब्रासको कपर वायर लिँदाखेरि कुन ट्युनिङ फर्कले यो भाइब्रेट हुन्छ त्यो हेर्छौँ हो र कपरको लिँदाखेरि कुन ट्युनिङ फर्कले यो भाइब्रेट हुन्छ त्यो हेर्छौँ हो यसको म्यु त तिमीलाई दिए आउँछ म्यु त थाहा हुन्छ निकाल्न सक्छ नि डायमिटर युज गरेर निकाल्न सक्छ छैन यसको डेन्सिटी दिए आउँछ डायमिटर तिमीले त्यही उबाट माइक्रोमिटरबाट मिजर गर्छौ अनि म्युको भ्यालु मिजर गरिहाल्छौ सकिन्छ यो अरु केही छैन म्यु चेन्ज गर्नु भनेको वायर चेन्ज गर्नु अरु केही पनि हैन ल बुझिन्छ यो बुझिन्छ कि नै बुझिन्छ सर अब मैले एउटा अनि यो हलो किन राखेको हुन्छ रे क्वेशन सोध्छ तिमीलाई सर्ट क्वेशनमा है सर्ट क्वेशनमा के सोध्छ why sonometer box is hollow inside अथवा क्वेशन अर्को पनि क्वेशन 2 मा why all the string instruments are provided with hollow box यो पनि सोधे हुन्छ what is the यो पनि भने क्वेशन what is the use of sounding box in musical instrument यो सब के हो तिमीहरुको क्वेशन एउटै हो लगभग यसको एउटै कन्टेन्ट एन्सर भने के अरे मेन तिमीले यति मात्रै लेखे पनि आयो टु इन्क्रिज द इंटेंसिटी अफ साउंड अथवा लाउडनेस अफ साउंड बढाउनको लागि यो गरे हुन्छ यो लेख्दा पनि तिमीहरुको मार्क्स आयो किनकि मेन कन्टेन्ट भनेको के हो टु इन्क्रिज द इंटेंसिटी अथवा लाउडनेस अफ साउंड साउन्डको लाउडनेस बढाउनलाई त्यो हलो गरे हुन्छ यति लेख्दा पनि तिमीहरुको 1 मार्क्स क्यारी हुन्छ यो त मेन कन्टेन्ट हो अब तिमीहरुलाई कसरी भूमिका बाँध्ने भनेको तिमीले लेख्न सकिहाल्छ व्हाई सोनोमिटर बक्स इज हलो इनसाइड किन भने अरे किन भने हो त टु इन्क्रिज द इंटेंसिटी अफ साउन्ड हो द इयर हलोमा के हुन्छ द इयर इन्क्लोज यसको आन्सर के हुन्छ द इयर इन्क्लोज्ड in the hollow box is forced into the vibration vibration हुन्छ नि त ear enclosed के भएछ तिमीले होइन त tuning fork is vibrating tuning fork is placed in the top of sonometer box which increases the intensity of sound यही त हो नि मेनी के गर्छ तिमीले हलो किन राख्नु भन्दाखेरि हलोको भित्रको हलो भइसी भित्रको इयर मोलिकुल्स भित्रको इयर के हुन्छ भाइब्रेट हुन्छ केले गर्दा हामी जब स्ट्रिङ के सोनोमिटरलाई ट्युनिङ फक सोनोमिटरको बक्समा टपमा लाएर ट्युनिङ फक राख्दियो भने हो स्ट्रिङ त भाइब्रेट भइरहेछ त्यसको कारणले के भइरहेछ भित्रको हलोमा भएको इयर मोलिकुल्सहरु पनि फोर्सली भाइब्रेट भइरहेछ र एउटा कन्डिसनमा के आइदिन्छ भाइब्रेटिङ यो इयरको भाइब्रेटिङ फ्रिक्वेन्सी र त्यसको फोर्सिङ फ्रिक्वेन्सी के भइदिन्छ बराबर भइदिन्छ र के भइदिन्छ लाउडनेस साउन्ड हामीले साउन्ड सुनिन्छ के तिमीले एक्सपेरिमेन्ट पनि गर्छौ साउन्ड तिमीलाई साउन्ड सुनिन्छ एउटा त्यो साउन्ड भनेको के हो रेजोनेन्स कन्डिसनको त्यहाँ म्याक्सिमम साउन्डहरु हुन्छ अनि त्यही भएर हलो राख्नुको रिजन नै त्यही हो ताकि भित्रको इयर इन्क्लोज के भइदियोस् भाइब्रेट भइदियोस् यो भाइब्रेट भइदिएपछि के भइदिन्छ नि इन्टेन्सिटी अफ साउन्ड बढिन्छ अथवा लाउडनेस अफ साउन्ड बढिन्छ त्यति हो टु मेन भनेको रिजन भनेको टु इन्क्रिज द इन्टेन्सिटी अफ द साउन्ड भयो यही हो अरु सबैको एन्सर पनि त्यही हुन्छ अब यसको पनि त्यो तिमीहरुको गिटारमा हेर्यो भने गिटारको बक्स पनि त हलो बनाइ हुन्छ हो यो त सबै भित्र त के हुन्छ हलो हुन्छ भायोलिनको अल स्ट्रिङ इन्स्ट्रुमेन्ट भायोलिनमा पनि त्यही हो किन हलो राखेको हुन्छ त भन्दाखेरि भित्रको इयर मोलिकुल्स मेन हलो भनेको के हो मेन हलो राखेको वाइ यो 2 को एन्सर यो फर्स्ट को एन्सर भएन 2 को लाई चाहिँ कसरी लेख्ने यसले चाहिँ अल द स्ट्रिङ इन्स्ट्रुमेन्ट्स आर प्रोवाइडेड विथ हलो बक्स इन अर्डर टु त्यहाँबाट है एन्सर इन अर्डर टु इन्क्रिज द
surface area of the vibrating body. जब भाइब्रेटिङ बडी भनेको कुन हो एयर मोलिकुल्स को सर्फेस एरिया जति मास अफ द एयर भाइब्रेट बडी जति बडी भयो त्यति के हुने भयो एम्प्लिट्युड बढ्ने भयो त्यो एम्प्लिट्युड बढ्नु भनेको के हो इन्टेन्सिटी अफ साउन्ड बढ्नु हो लाउडनेस अफ द साउन्ड डिपेन्ड्स अन द एरिया अफ द भाइब्रेटिङ बडी जति सर्फेस एरिया अफ द भाइब्रेटिङ बडी त्यति बडी भयो त्यति लाउडनेस अफ साउन्ड बढी हुने चान्स बढी हुन्छ मेन के हो इन अर्डर टु इन्क्रिज द सर्फेस एरिया अफ द भाइब्रेटिङ बडी हो is since it has large area मैले हिजो लेखाइदिए कि लेखाएन यो भन त लेखाइदिए लेखाइ कि लेखाएन मैले लेख्या हो लेख्या हो मैले लेखाइदिनु पर्छ हो त्यसो भए ल लेखिएर नआगोलाई थाहा हुन्छ हिजोको भिडियो त्यही भएर नगरौँ इन अर्डर टु इन्क्रिज द सर्फेस एरिया अफ द भाइब्रेटिङ बडी सिन्स इट हेज लार्ज एरिया हो लार्ज मास अफ एयर अथवा भोल्युम अफ एयर sets into vibration when the vibrating string is plucked. In order to increase the surface area of the vibrating body, all the instruments are provided with the hollow box. In order to increase the surface area of the vibrating body, since it has large area, large volume of air sensed into vibration when the vibrating string is plucked. While string तिम्रो गिटार स्ट्रिङ प्लग गर्दाखेरि के हुन्छ अब लार्ज भोल्युम अफ एयर के हुन्छ त्यो हलो बक्समा सेट इन्टु भाइब्रेसन एरिया बढी भएपछि के हुन्छ लार्ज भोल्युम अफ एयर के भयो भाइब्रेटिङ स्ट्रिङ इज प्लग्ड व्हिच देन increase the loudness of sound अथवा intensity of sound जे भन्नु पनि त्यही है intensity loudness मा डिफरेन्ट हुन्छ साउन्ड यो पढ्नु पर्छ पछि loudness अथवा देखिएन यो देखिएन हैन which increases the loudness अथवा intensity of sound यहाँ देखिएन भने intensity of sound है यसको पनि त्यही व्हाट इज द युज अफ साउन्डिङ बक्स भने के हो साउन्डिङ बक्स इज के हो हलो इनसाइडेड साउन्डिङ बक्समा के हुन्छ हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट त्यही हो मेन त्यो गरेपछि के हुन्छ हलो इनसाइडेड हुन्छ त्यहाँ भएपछि हलो भइसकेपछि के हुन्छ दे आर के अरे द एयर मोलिकुल्स एयर इनसाइड द हलो बक्स सेट इन्टु भाइब्रेसन हो एयर भित्रको एयर के हुन्छ हामी स्ट्रिङमा गइसकेपछि एयरको भित्रको हलो बक्समा भएको एयरहरू भाइब्रेट हुन्छ त्यो भाइब्रेसनको कारणले के हुन्छ एउटा सर्टेन पोइन्टमा के हुन्छ त्यो स्ट्रिङको फ्रिक्वेन्सी स्ट्रिङको नेचुरल फ्रिक्वेन्सी र त्यो फोर्स एयरको भाइब्रेसनको फ्रिक्वेन्सी म्याच भएर के हुन्छ रेजोनेन्स प्रोड्युस हुन्छ त्यसको कारणले म्याक्सिमम लाउड साउन्ड सुनिने हो यसरी तिमीले भूमिका बाँध्न सक्छौ रेजोनेन्सकै कन्डिसन त हो नि मेन यसको कन्टेन्ट भनेको के हो टु इन्क्रिज द इन्टेन्सिटी अफ द साउन्ड अरु के कसरी इन्टेन्सिटी भयो भने तिमीले रेजोनेन्सको कन्डिसन देखाउनु पर्यो कसरी भन्नु पर्यो सुरुमा हलो बक्सको भित्र जति पनि एयर मोलिकुल्स हुन्छ जब हामीले स्ट्रिङलाई के गर्छौं प्लग गर्छौं त्यो गरेपछि स्ट्रिङ प्लग भएपछि त्यो भाइब्रेटिङ भएपछि त्यसको फोर्स फ्रिक्वेन्सीको कारण त्यसको फोर्स भाइब्रेसनको कारणले कुन भाइब्रेट भयो भित्रको एयर मोलिकुल्सहरु भाइब्रेट भयो र एउटा सर्टेन पोइन्टमा एयरको भाइब्रेटिङ फ्रिक्वेन्सी र स्ट्रिङको नेचुरल फ्रिक्वेन्सी म्याच भइदिन्छ र रेजोनेन्स कन्डिसन अकर भयो त्यो भनेको रेजोनेन्स कन्डिसन अकर हुने भनेको के हो म्याक्सिमम साउन्ड अथवा म्याक्सिमम इन्टेन्सिटी अफ साउन्ड प्रोड्युस हो त्यति हो ल यो त मैले लेखे तिमीले सर्ट क्वेशन लेख्न सकिहाल्छ आफू ल अब अर्को के थियो हाम्रो टु भेरिफाई ल अफ टेन्सन भनेको F is
डाइरेक्टली प्रोपोर्सनल टु रुट टी। यही होइन त हामीले गर्नुपर्ने ल अफ लेन्थ लेख्यो हैन इक्जामले हो हो सर हो। To verify this law, लेजेन्ड के फिक्स राख्नु पर्यो the resonating length between the bridges, भनेको याल है between the bridges and mu भनेको mass current length है are kept fixed. Different frequency of tuning fork are taken. Different frequencies of tuning fork are taken, and resonance condition is determined. Resonance condition is determined for each tuning fork by varying tension. When the graph is plotted between f and frequency and root t, then a straight line is observed which verifies the law of tension. To verify this law, the resonating length between the bridges and mu are kept fixed. Different frequencies of tuning fork are taken, and resonance condition is determined for each tuning fork by varying tension. कसरी टेन्सन भेरी गर्छ वेट राखेर different weight. When the graph is plotted between f and root t, then the straight line is observed which verifies the law of tension. यसको ग्राफ बनाइदेऊ एउटा ग्राफ बनाइदेऊ ग्राफ कस्तो बनाउनु पर्यो स्ट्रेट लाइन यता के हो फ्रिक्वेन्सी यता के हो विपसना तले बुझिराखस् त हिजो आदिनस् विपसनाले बुझिराखस् विपसना सर बुझ्दैछु बुझिन्छ यो सरी ल यो भयो मेट्दिम यो अब टु भेरिफाई द ल अफ मास per unit length भनेको that is f is directly proportional to 1 by root mu है यो यो मेटम कि नै भन त मेट्दिम यो खै बोलेको मेट्दिम कि नै यो भयो मेट्दिनु सर to verify this law अब के फिक्स राख्नु पर्यो द रेजोनेटिङ लेन्थ and the tension are kept fixed. The resonating length between the bridges and tension
in the string are kept fixed. More. Different wire, this one again, different wires of different diameter are taken, and the resonance condition is determined for each wire with different wires of different wire of different diameter are taken, and the resonance condition is determined for each wire with the help of different tuning fork. When the graph is plotted between f and root k, kf and 1 by root mu, and the straight line is observed, which verifies the law of mass. To verify this law, the resonating length AL ro tension fixed राखिन्छ. अब के लेखिन्छ, different wire भनेपछि mu different भइहाल्यो, of different diameter are taken, and the resonance condition is determined for each wire with the help of different tuning fork. हो, त्यसपछि के गरिन्छ, ग्राफ प्लट गर्दाखेरि f र 1 by root mu को ग्राफ गर्दाखेरि के आयो, स्ट्रेट लाइन f by यहाँ 1 by root mu है, अनि ग्राफ बनाइदिनु ल, यति गर्ने हो तिमीले। ठीक छ? जीवन के बुझ्या हो, के छ जीवन? अब झन् प्र्याक्टिकल गऱ्यो भने अझै मजाले बुझिन्छ। अब थ्योरी पढिसकेपछि सन्डेबाट क्लास हुन्छ तिमीहरूको। अब अरू अरूलाई नि इन्फर्म गरिदेऊ। सबैहरू को गाउँमा छ भने आयो हुन्छ। अब तिमीहरूको फर्मल नोटिस त्यस्तो आउँदैन। अब तिमीलाई ग्रुपमै राखिन्छौँ हामीले हैन, सबै कुरा। त्यो भएर सन्डेबाट चाहिँ तिम्रो क्लास हुन्छ है। ड्रेसै लाएर आउने, ड्रेस सबै को गाउँमा छ भने आउने। यहाँ साथीहरूलाई खबर गरिदिने है। तिमीहरूको भइसक्यो, कन्फर्म भइसक्यो, सन्डेबाट नै हो स्योर। के भने सुदीप? सुदीप, ओइ सुदीप, के भनेको तैँले? मेरो इन्टरनेट कनेक्सन अनस्टेबल भने। सुदीप, यो भयो तिमीहरूको? यो भयो? लेखेर भयो सर। ल, अब हाम्रो यसको पनि पार्ट सकियो वेबिनार। अब यो अलिकति थोरै न्यूमेरिकल छ हजुर। भइसक्यो हैन?
अब योसँग रिलेटेड थोरै हाम्रो न्युमेरिकल गरौँ एउटा दुईटा आज लेखिन्छ पहिला फर्मुला थाहा हुनु पर्यो के थियो हाम्रो फर्मुला पहिला भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रेस स्ट्रिङ भनेको कति थियो v = रुट अन्डर t बाइ म्यु यो त हामीले डाइमेन्सनलबाट निकालिसकेको t भनेको के हो टेन्सन म्यु भनेको मास पर युनिट लेन्थ अफ द स्ट्रिङ हो अब फन्डामेन्टल फ्रिक्वेन्सी on the stress string कति हो f = 1/2l रुट अन्डर t by mu हैन फन्डामेन्टल फ्रिक्वेन्सी के थियो फन्डामेन्टल फ्रिक्वेन्सी हामीले के निकाल्दै यसरी निकाल्दै हैन दुईटा स्ट्रिङले अट्याच गर्दाखेरि फन्डामेन्टल भनेको यही थियो हो यहाँ f = कति हुन्छ यसको लेन्थ कति हो ल्याम्डा भनेको λ/2 भनेको कति हो l हैन त हो यो कति हुन्छ भन त यो λ/2 हो कि हैन नोट्सको बीचको डिस्टेन्स λ/2 भनेको कति थियो लेन्थ थियो ल्याम्डा भनेको कति थियो 2l थियो यहाँबाट मैले f निकाल्छु कति v/λ ल्याम्डा भनेको कति थियो v/2l अनि v को फर्मुला कहाँ राख्छु यहाँबाट राख्छु फन्डामेन्टल मोड यो फर्मुला त थाहा छ हो अब म्युलाई फेरि डायमिटरमा चेन्ज गर्नु पर्यो भने के हुन्छ त्यो v छ त्यो उ गर्दिनु त त्यो ढोका बन्द गर्दिनु अर्को के छ फर्मुला डायमिटरको केसमा डायमिटर के अरे उद्देश्य भने डायमिटर र देश र डेन्सिटी देश भने कसरी निकाल्ने म्युलाई चेन्ज गर्नु पर्यो f = कति हो 1/2l रुट अन्डर t म्यु भनेको मास पर युनिट लेन्थ हैन म्यु भनेको के थियो मास पर युनिट लेन्थ मास भनेको के हो डेन्सिटी इन्टु भोल्युम अपन लेन्थ डेन्सिटी भनेको डेन्सिटी के भनिन्छ भोल्युम भनेको एरिया इन्टु लेन्थ अपन लेन्थ भनेपछि के एरिया भनेको πd²/4 माथि देखिएन हैन रो इन्टु πd²/4 र यो गिभन दिन्छ डेन्सिटी गिभन दिन्छ डायमिटर दिन्छ तिमीले म्यु निकाल्न सकिहाल्छ भनेपछि यहाँ कसरी निकाल्नु पर्यो f = 1/2l रुट अन्डर t बाइ म्यु भनेको कति आयो रो इन्टु πd²/4 कति आयो f = 1/2l माथि 4 गयो यहाँ माथि 2 आउँछ हैन अनि यहाँ 2l d आयो भनेको रुट अन्डर t बाइ पाइ रो यहाँ देखियो t बाइ देखिएन हैन f = रुट अन्डर t बाइ पाइ रो भनेपछि यो फर्मुला पनि एउटा हुन्छ है डेन्सिटी र डायमिटर त्यसो भने t बाइ पाइ रो ठीक छ ल एउटा न्युमेरिकल्स गरौँ त यही यति छ है फर्मुला हाम्रो चाहिन्छ क्वेसन छ यो सोधेकै क्वेसन गरिरहेको छु मैले के भन्नु स्टिल कहाँ छ steel wire steel wire 20 meter long whose mass is 30 gram is under tension of 500 Newton and is tied down at both ends. Calculate the frequency and wavelength of fundamental mode of vibration. Sir, 30 gram was 30 gram is under the tension of 500 Newton. Calculate the frequency and wavelength of fundamental mode of
भाइब्रेसन ल के दिएछ यहाँ गिवन अ स्टिल वायरको लेन्थ दिएछ दुईटा बोथ इनमा अट्याच गरेर राख भने हो दुईटालाई दुईटा इनमा बाँडिरहेछ एउटा स्ट्रिङ थियो स्ट्रिङ अफ द वायर अब यसको फन्डामेन्टल मोड त फिगर थाहा छ तिमीलाई यही हो फन्डामेन्टल मोडमा वेभलेन्थ कति हुन्छ यो लेन्थ छ भने λ/2 हो नि यति भनेको यो नोड्स यो एन्टी नोड्स नोड र नोड बीचको डिस्टेन्स कन्जुगेटिभ डिस्टेन्स कति हो λ/2 यो त तिमीलाई थाहा छ यो फन्डामेन्टल मोडको निकाल भनिरहेछ है λ/2 = l ल यहाँ चाहिँ हामीलाई लेन्थ गिवन लेन्थ कति छ 20 मिटर मास कति छ 30 ग्राम भनेको 30 × 10⁻³ मिटर हो टेन्सन कति छ 500 न्यूटन अनि के दिएछ अब निकाल्न सक्छ याफ निकाल्न सही छैन यो मास के को मास हो फेरि स्ट्रिङ को मास हुज मास भनेपछि वायर की स्ट्रिङ m/l त यहीबाट आछ न्यू = टेन्सन दिइराछ याफ निकाल्न सकिन्छ याफ के हो फर्मुला याफ = 1/2l √T/μ ल गर त 1/2l कति छ 20 √T भनेको छ 500 न्यूटन म्यू भनेको मास पर युनिट लेन्थ कति हो मास पर युनिट लेन्थ भन त यही देखाइदियो है म्यू = कति छ या मास पर युनिट लेन्थ भनेको मास कति छ 30 × 10⁻³ अपन लेन्थ भनेको छ 20 कति आउने भयो भनेपछि यो माथि जाने भयो 500 × 20 अपन 30 × 10⁻³ यसलाई मेटे मैले याफ = कति आयो 1/40 5 to the 10 भनेपछि कति आयो 5 to the 10 × 10⁻³ अपन 30 × 10⁻³ कति आउँछ ल भन्दियो 6 भयो 6 1/3 कति हुन्छ यो 1/40 10⁻6 भनेपछि 1/3 × 10⁻³ यदि आउँछ 10⁻³ बाहिर आउँछ हैन 3.43 6 भयो 10⁻³ माथि आउँछ भनेपछि कति आयो भ्यालु भन त 14.43 न्यूटन आउँछ कति 14.43 ल 14.43 हर्ज आयो अब अर्को के निकाल भनेछ वेभलेन्थ कसरी निकाल्ने फन्डामेन्टल मोडको वेभलेन्थ कसरी निकाल्ने 20 × 2 अनि सर हो कति छ यही फिगर कि फन्डामेन्टल मोडको फिगर के छ अघि मैले भने हैन त यो याल हो भने फन्डामेन्टल मोडमा त के हुन्छ वेभलेन्थ भनेको λ/2 भनेको कति हुन्छ यो λ/2 हो यहाँदेखि यहाँसम्म कति हुन्छ याल हैन त यो भनेपछि ल्याम्डा कति आयो 2l आयो भनेपछि λ2 × l कति छ ल 2 × 20 = 40 मिटर ल बुझिन्छ यो हो कलेज 12 12 बाट मात्रै हो अहिले सन्डे बुझिन्छ सर 11 हैन 11 लाई चाहिँ हामी इन्फर्म गर्छौं बाहिर भ्याली बाहिर हुनुहुन्छ भने आउँदा हुन्छ भन्नु न कसले गरेको हजुर ल केही छ यसमा ल अब बाँकी न्युमेरिकलहरु त पछि गरौँ ल नेक्स्ट क्लासमा भाइ आज एउटा मात्रै गरे म 2-3टा पठाउँछु तिमीहरुलाई ग्रुपमा
यस्तै सिमिलर त्यो गरेर ट्राई प्र्याक्टिस गर अनि बाँकी चाहिँ हामी नेक्स्ट क्लास गरौँला है। सर आइतबार आउँदा कुन कुन किताब बोकेर आउँदा हुन्छ? कपी बोकेर आउँदा हुन्छ? के भन्ने के छ सबै लिएर आइज भन्ने सर के को बुक लिएर आउने अरे आइतबार आउनु आइतबार आउनु त्यो बुक भन्ने रफ कपी लिएर आइतबार रफ कपी मात्रै लिएर आइज अरे नोट नलिएर आइज रफ कपी मात्रै लिएर आइज हस् सर। है 11 बजे एउटा हैन क्लास 11 तिमीलाई इन्फर्म गर्छ 11 बजेबाट 11 बजेदेखि नै हो तिमीलाई अब ग्रुपमा नै हालिदिन्छ कि एक दिनमा अब भोलि आज भोलिमा है हस् ल हस् सर 2-3 पिरियडको मात्र हुन्छ कि सबै पिरियडको हुन्छ? सबै हुन्छ के 2-3 पिरियड किन अल्छी गर्ने हो तिमीहरू हैन सोधे अल्छी त किन गर्ने हो र